हेलो गाइस, व्हाट्स अप। आज चाहिँ हामी धिमे लिएर आएको छौँ अनि आज मेरो धिमेको तास चाहिँ अलि अर्कै छ है। बाइ द वेमा सेकेन्ड भएको भए अनि बाइ द वेमा चाहिँ फाइनल टर्ममा सेकेन्ड भएर मात्रै किनेको, नत्र यो भिडियो आउँदैन थियो होला। आज चाहिँ म तपाईँलाई धिमे कसरी बजाउने अनि एउटा बोल पनि सिकाउँला त हेर्दै जानुहोस् है त। पहिला यो चाहिँ एउटा लट्ठी हुन्छ, एउटा लट्ठीलाई चाहिँ यसरी समात्ने, यसरी समातेपछि यसले चाहिँ यहाँ चाहिँ तारो नाप छ अनि पछि यहाँ चाहिँ हात यसरी जोडेर यता छेउमा अनि यता बिचमा चाहिँ हात यस्तो खुला गरेर बसाउने। अब हामी राखौँ त्यो हाम्रो एउटा धुनमा। अब त्यो धुन चाहिँ हो झ्याले। अब आज चाहिँ म तपाईँलाई झ्याले चाहिँ होइन धेरै हुन्छ होइन, 7वटा बोल हुन्छ। म चाहिँ तपाईँहरूलाई आज 4वटा मात्रै सिकाउँछु। झ्याले 4सँग मात्रै सिकाउँछु झ्याले के र पहिला चाहिँ अनि फेरि त्यही रिपिट गर्ने तर यसरी। झ्याले 2 बजाउनलाई चाहिँ त्यसबाटै आधी काटेर गर्ने, जस्तै फेरि त्यही रिपिट गर्ने। गरेपछि फेरि अझै नकै
आजदेखि चाहिँ 7 सम्म चाहिँ म तपाईँहरूलाई छिट्टै सिकाउन भिडियो अपलोड गर्छु। We will post next video. अब अर्को भिडियोमा